आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, मृत्यु के हो? सीधा उत्तर दिने हो भने मृत्यु त्यही हो, मान्छे मर्यो त्यही नै हो। मृत्यु जन्मको परिणाम हो। जन्म परिपक्व भयो, मृत्यु भयो। मृत्यु भनेको त्यो हो जसरी उज्यालो भयो, उज्यालो भएपछि अँध्यारो भयो। हरेक दिन सूर्यको जन्म हुन्छ, हरेक दिन सूर्यको मृत्यु हुन्छ। चक्र छ। जसरी जन्मियो त्यो व्यक्ति मर्छ, निश्चित छ। जसरी जन्मेपछि मर्छ निश्चित छ, त्यसै गरी मरेपछि जन्मिन्छ त्यो पनि निश्चित छ। चक्र एउटै हो। अब यो मृत्यु के हो? दुई प्रकारको मृत्यु हुन्छ। एउटा शरीरको मृत्यु, शरीर मर्छ तर म मर्दिनँ, म मर्ने भइदिएको भए अर्को जन्मको कुरै आउँदैन थियो। जन्मिनेवाला नै छैन भनेपछि के जन्मिनु र? पुनर्जन्ममा भरोसा गर्ने व्यक्तिहरू आत्मा मर्दैन भन्छन्। जसलाई पुनर्जन्ममा भरोसा छैन उनीहरूको खासै तर्क छैन। यही जन्म छ, बाँकी त थाहा छैन। किनभने यसकोमा वैज्ञानिक प्रमाण छैन, त्यसकारण यसमा प्रमाण नभएको कुरामा भरोसा गरिरहनु ठिक छैन भन्छन्। त्यो पनि कुरा ठिकै छ। जे अगाडि छ त्यसलाई नै भर गर्ने हो, नभएको कुरालाई के भर गर्ने? जे जानिन्छ त्यसलाई भर गर्ने। तर अहिले विज्ञानले धेरै प्रयोग गरिसक्यो, मनोविज्ञानले धेरै प्रयोग गरेको छ। अहिले त उपचारको लागि पनि, विशेष बिमारीहरूको उपचारको लागि पनि पूर्वजन्म देखाउने, पूर्वजन्ममा पठाउने विधिहरू प्रयोग हुन्छ। पास्ट लाइफ। अहिले मलाई कुनै बिमारी छ भने के कारणले छ? कहीँ पूर्वजन्मकामा भएका घटनाहरूको कारणले त छैन। त्यसमा खोजी गरिन्छ र केही विधिहरू प्रयोग गरेर व्यक्तिलाई पूर्वजन्ममा पठाइन्छ र योभन्दा अघिल्लो जन्ममा म के थिएँ, कस्तो थिएँ उसले अनुभव गर्छ। घटनाहरू के घटेका थिए, घटना थाहा पाउँछ। सबै जीवनको सबै इतिश्री थाहा पाइन्छ भन्ने होइन, केही प्रमुख घटनाहरू याद हुन्छ, भोगेर आइन्छ। र यहाँ पनि प्रयोग हुन्छ। यहाँहरूले सतविज्ञान कार्यक्रममा आफ्नो पूर्वजन्म हेर्नु भएको छ। कस्तो थियो, के थियो थाहा पाउनु भयो। यसको अर्थ पूर्वजन्म थियो, प्रमाणित भयो। ठिक छ, बाहिर प्रमाण देखाउन सकिएन, त्यो अलग कुरा हो, तर आफूले अनुभव गर्न सकियो। यो अनुभवको क्षेत्र हो, यो देखाउन मिल्दैन। धेरै कुराहरू शब्दमा आउँदैनन्। जसरी हामी खाना खान्छौँ, मिठो भन्छौँ, जे खाए पनि मिठो भन्छौँ। आज तरकारी कस्तो मिठो रहेछ, यो चामल त साह्रै मिठो रहेछ। मिठाई खाए पनि मिठो रहेछ, अचार खाए पनि मिठो रहेछ। अचारको मिठो र मिठाईको मिठोमा, तरकारीको मिठोमा, चामलको मिठोमा फरक त छ नि। कति धेरै फरक छ मिठासमा। तर त्यो फरक कसरी व्यक्त गर्ने, कसरी भन्ने? मिठो रहेछ भन्न चाहिँ सकिन्छ, कस्तो मिठो भनेर भन्नै सकिन्न।
कस्तो प्रकारको मिठास थियो भन्न सकिन्न। जे खायो उही मिठो, तर मिठो मात्रै, त्यतिसम्म शब्द पुग्यो। त्योभन्दा गहिरो जुन उसले अनुभव गर्छ त्यो रसको, त्यो मिठासको, त्यो व्यक्त हुँदैन, अव्यक्त हुन्छ। कस्तो मिठो, कस्तो मिठो, मिठो थियो बस सकियो। त्यस्तै हो, यो अनुभूति हो, अनुभव हो। जसरी आफूले खाएको खानेकुराको मिठासको व्याख्या गर्न सकिन्न, त्यो मिठोको व्याख्या हुँदैन। मिठो देखाउन सकिँदैन। बढीभन्दा बढी के गर्न सकिन्छ, कस्तो मिठो थियो भन्दा ल तिमी नै खाएर हेर न, यी यस्तो खालको मिठो खाऊ तिमी। उसलाई खानेकुरा दिन सकिन्छ, बाँकी व्याख्या गर्न सकिँदैन। त्यसै गरी अनुभूतिको कुनै पनि क्षेत्रको व्याख्या हुँदैन, आफै प्रमाणित। जसले खायो उसले जान्यो, जसले खायो उसले स्वाद पायो। नखानेलाई स्वादको व्याख्या गर्न सकिँदैन। त्यसै गरी जसले ध्यानको अनुभूति गर्यो या पूर्व जन्मको अनुभूति गर्यो उसले मात्रै जान्यो। जसले अनुभूति गरेन उसलाई यस्तो यस्तो थियो भनेर भन्न मिल्दैन। यो अनुभूतिको क्षेत्र हो। तर हामीले हेरेका छौँ धेरै व्यक्तिहरूले जसले यो कार्यक्रम गर्नुभयो उहाँहरूलाई थाहा छ कि पूर्व जन्ममा म के थिएँ र त्यसको परिणामस्वरूप अहिले म के छु। पहिले भएका सम्बन्धहरू, पहिलेका नातेदारहरू जस्तो सम्बन्ध थियो ती व्यक्ति आज मेरा अगाडि छन् कि छैनन्, छन् भने को छन्, सबै कुराको जानकारी हुन्छ। थाहा पाउँछ उसले, बस उसले थाहा पायो। तर मैले थाहा पाएँ, अरूलाई प्रमाणित गर्न सक्दैन, प्रमाण दिन चाहिँ सक्दैन, आफूले अनुभव गर्ने मात्रै हो। त्यसको अर्थ के हो भने म मर्दो रहेनछु, म मर्दो रहेनछु। पूर्व जन्ममा म यो प्रकारको मानिस थिएँ अथवा जे थिएँ र त्यो बेलामा मरेको घटना याद हुन्छ, किनभने सबैभन्दा ठुलो घटना हो त्यो। त्यसकारण मर्दाखेरि के भएको थियो, कति पीडा भएको थियो या कस्तो भएको थियो उसलाई याद रहन्छ। र अहिले जन्मियो, पहिला जन्ममा थिएँ अहिले पनि छु भन्ने बित्तिकै शरीर मरे पनि म मर्दो रहेनछु। मेरो शरीर मर्यो, जलाए। पूर्व जन्ममा शरीर जलाए, आफ्नो शरीर जलाएको हेर्ने व्यक्ति कति छन् पूर्व जन्ममा, त्यो अनुभव भएको छ। त्यो शरीर जलाए फेरि म अहिले शरीरमा छु, यसको अर्थ शरीर फेरि पाउँदो रहेछु, फेरि जन्म मेरो हुँदो रहेछ। त्यो स्वयं प्रमाणै भन्छ नि, आफै प्रमाण। अब अरूलाई भन्न देखाउन मिल्दैन, अब के गर्ने, बाहिर प्रमाणित गरेर देखाउन मिल्दैन। त्यसकारण यो अध्यात्म विज्ञान र भौतिक विज्ञानमा बडो अप्ठ्यारो छ। किनभने भौतिक विज्ञानमा पदार्थ छ अगाडि देखाउन मिल्छ, यो जोड्दा यस्तो यस्तो भयो देखाउन मिल्छ। अध्यात्म विज्ञान भनेको यो सूक्ष्मताको विज्ञान हो जो देखाउन मिल्दैन, अनुभव मात्रै गर्न सकिन्छ। अध्यात्म अनुभव हो, अनुभवको ज्ञान हो। त्यसैले यो देखाउन कठिन छ। तर म मर्दो रहन्छु यो सुनिश्चित, आफू सुनिश्चित हुन सकिन्छ। अनि थाहा हुन्छ भगवान कृष्णले भन्नुभएको नयनम छिन्दन्ति शस्त्राणि नयनम दहति पावक। मानिसको आत्मालाई न आगोले डढाउन सक्छ, न पानीले गराउन सक्छ, भिजाउन सक्छ, न हावाले उडाउन सक्छ, न शस्त्र अस्त्रहरूले काट्न सक्छ, न मार्न सक्छ कसैले। ऊ त अमर छ, कहिल्यै मर्दैन। शरीर मर्छ तर व्यक्ति मर्दैन। यो भगवान कृष्णको उद्गार, यो गीताको सार यहाँ अनुभव हुन्छ जब व्यक्ति पास्ट लाइफमा जान्छ। त्यतिखेर भगवान कृष्णको श्लोकप्रति भरोसा हुन्छ, यो हो रहेछ, सत्य प्रकट हुन्छ। अब यो मृत्यु चाहिँ फेरि जन्म्यो, फेरि मर्यो, फेरि जन्म्यो, फेरि मर्यो, चलिरहन्छ। यो यसैलाई हो जन्म मृत्युको चक्र। संसार भनेकै यही हो, चलि नै रहन्छ। जसरी सूर्य उदायो फेरि अस्तायो, दिन भयो रात भयो, फेरि दिन भयो फेरि रात भयो, निरन्तर एउटै घटना चलिरहेको छ। हिउँद भयो, बर्खा लाग्यो, फेरि हिउँद, फेरि बर्खा, जाडो आयो, फेरि गर्मी, गर्मी भयो, फेरि जाडो, निरन्तर त्यस्तै चक्र। हरेक कुरा चक्रमा छ र जीवन पनि चक्रमा छ।
जीवन चक्र भनिन्छ। निरन्तर एउटै चक्रमा जीवन घुमेको घुमै छ। अब अर्को कुरा आउँछ मोक्ष। यो मोक्ष भनेको के हो? यो मोक्षको लागि केही महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। मुक्तिको लागि केही महत्त्वपूर्ण कुरा जान्न जरुरी छ। त्यो के हो भने नि हाम्रो इच्छा मूल हो। अर्को जन्म पनि हुन्छ भने हाम्रो इच्छाको कारणले हुन्छ। यो जन्ममा कुनै विषयप्रति मेरो कति लगाव छ, अर्को जन्म त्यो लगाव नै मूल इच्छा बन्छ। मलाई यो भए हुन्थ्यो, योसँग बसिरहन पाए हुन्थ्यो, यो चाहिँ मबाट नछुटोस्, यो चाहिँ सधैँ मेरो साथमा बसिरहोस्, हुन्छ नि इच्छा। कसैलाई कुनै व्यक्तिप्रति मोह हुन्छ, छोराछोरीप्रति होला, बाबुआमाप्रति होला, जो प्रति पनि होला। कसैलाई कुकुर बिरालोप्रति मोह होला, ऊ मेरो साथमा रहोस्, नछुटोस्। अत्यन्तै बढी त्यो मोह भन्छ, त्यो गहिरो सोच छ उसको कि त्यो प्राप्त भइरहोस्, मेरो साथमा बसिरहोस्, योसँग कहिल्यै पनि छुट्टिन नपरोस् भन्ने छ। त्यही सोच, त्यही इच्छा, त्यो मूल इच्छा, जीवनभरि एउटै इच्छा गरिरह्यो कि सबैभन्दा मुख्य इच्छा यो चाहिँ अरू सबै छुटे पनि यो चाहिँ नछुटोस्, यो चाहिँ मेरो साथमा रहोस् भन्ने छ। अर्को जन्ममा ऊ त्यही जन्मिन्छ, उसको इच्छा पुरा हुन्छ। जस्तो जीवनमा इच्छा गर्छ त्यही हुन्छ। त्यसकारण हाम्रो अर्को जन्म हाम्रै इच्छा हो। यो जन्मको कर्म नै अहिले कस्तो कर्म गरेका छौँ, किनभने कर्म इच्छाले गराउँछ। कुनै पनि काम हामी गर्छौँ भने त्यत्तिकै काम त हुँदैन। मेरो शरीर आफै गएर काम गर्ने होइन क्यारे, पहिला यो काम गर्छु भन्ने इच्छा जन्मिनुपर्छ अनि मात्रै मान्छेले काम गर्छ। त्यसकारण मैले जीवनभरि के काम गरेँ, कस्ता प्रकारको काम गरेँ, त्यसको आधारमा मेरो इच्छा के थियो भन्ने थाहा हुन्छ। मूल इच्छा त्यहीबाट निस्किन्छ। त्यही अनुसारको अर्को जन्म हुन्छ त्यस्तै परिस्थितिमा, र उसको मूल इच्छा नै उसको मूल स्वभाव बन्छ। अर्को जन्मको उसको मूल प्रकृति, प्राकृतिक स्वभाव उसको यो जन्मको कर्मबाट, यो जन्मका इच्छाहरूबाट निर्मित हुने हो। हाम्रो भाग्य अरूले बनाउने होइन, हामी आफैले बनाउने हो। भावीले भाग्य लेख्ने होइन। हाम्रो यो जन्मको कर्म, अर्को जन्मको भाग्य। किन त्यस्तो हुन्छ भने कर्मको फल नभोगी सुख छैन। अब अहिले गरेका सबै कर्मको फल अहिले भोग्न सकिन्न। जसरी हामीले जति सम्पत्ति कमाएका छौँ यो जन्ममा, मर्ने बेलामा सबै सम्पत्ति सकेर खर्च गरिसकेर मर्ने हो, त्यस्तो हुन्छ र हुँदैन? बाँकी त बच्छ। जति हामीलाई चाहिन्छ त्योभन्दा कैयौँ गुणा बढी सम्पत्ति बाँकी रहला। अब त्यो सम्पत्ति, मैले कमाएको सम्पत्ति अरूले भोग्दैन, मैले भोग्नुपर्छ। भोग्न अर्को पटक आउनु पर्यो। मैले जस्तो कर्म गरेको छु, राम्रो कर्म गरेको छु, त्यसको परिणाम राम्रो आउँछ, नराम्रो गरेँ नराम्रो आउँछ। अब जस्तो परिणाम आए पनि यो जन्ममा जति भोग्यो भोग्यो, बाँकी रहेको भोग्न पछि आउनुपर्छ। यो त कर्मको नियम हो। कर्मको नियम अकाट्य छ। आगोमा हात हालेपछि पोल्छ नै। जस्तो सुकै सोचे जे गरे पनि पोल्छ। अब के गर्नु? त्यस्तै हो। कर्म गरेपछि परिणाम आउँछ, हात हालेपछि पोल्छ, फोका उठ्छ, स्वाभाविक हो। त्यसकारण अर्को जन्ममा फेरि परिणाम भोग्नुपर्छ। यही चक्र चलि नै रहन्छ। अब बुझ्नुपर्ने कुरा के हो भने नि, मैले जे काम गरिरहेको छु, के को लागि गरिरहेको छु, कसको लागि गरिरहेको छु, सारा कामहरू म मेरो लागि गर्दो रहेछु। म मूल रहेछु। इच्छा मेरै लागि रहेछ। मलाई यो चाहियो, त्यो चाहियो, यो पाए हुन्थ्यो, ऊ पाए हुन्थ्यो। कसको लागि पाए हुन्थ्यो? मेरै लागि त हो। म केन्द्रमा छु, मेरो लागि सबै कुरा चाहियो। अब हामी भन्छौँ, ए बाबु इच्छा छोड। इच्छा नै समस्याको जड हो। इच्छाबाट मुक्त भयो तिमी, दुनियाँबाट मुक्त भयो। इच्छा नै बन्धन हो। यो चिज पाए हुन्थ्यो, यो भए हुन्थ्यो, यो भए हुन्थ्यो, जुन यसबाट मोह जन्मिन्छ, यो इच्छा नै सबैभन्दा ठुलो जड हो। इच्छा त्याग। अब इच्छा त्याग भन्दाखेरि पनि
व्यक्ति के भन्छ इच्छा त्यागेर के पाइन्छ? के पाइन्छ भन्दाखेरि अर्को इच्छा जन्मियो, पाउनु छ फेरि। मैले इच्छा त्यागेर आनन्द पाइन्छ, अब आनन्द पाउने इच्छा आयो फेरि, त्याग्दा पनि इच्छै जन्मियो। कस्तो अचम्म छ भने यो इच्छा त्याग्नै सकिन्न। अब ठिक छ, कसैलाई संसारको भौतिक सम्पत्ति पाउने इच्छा होला, कसैलाई आत्मिक शान्ति पाउने इच्छा होला, कसैलाई स्वर्ग जाने इच्छा होला, भगवानको साथमा बस्ने इच्छा होला, कसैलाई त्यो भगवान पछाडिको कुरा हो, अहिले आफूलाई मन परेका मान्छेसँग बस्न पाए हुन्थ्यो भन्ने इच्छा होला। तर सबै इच्छाले ग्रस्त छन्। यो इच्छा त्याग्न सकेन व्यक्तिले। किन त्याग्न सकेन भने इच्छाको मूल केन्द्र म हुँ। सारा इच्छा मेरो लागि हो, मलाई चाहिएको हो। परिवार मेरो लागि, म छु त्यसकारण मलाई परिवार चाहिएको छ। म नभए त चाहिन्न थियो होला नि, म छु अनि चाहिएको। म छु त्यसकारण मलाई धन सम्पत्ति चाहिएको। मै नभए धन सम्पत्ति के गर्नु र? धन सम्पत्ति कमाउने इच्छा म भएको कारणले जन्मेको हो। स्वर्ग जाने, वैकुण्ठ जाने इच्छा म छु त्यसकारण चाहिएको हो, मलाई चाहिएको हो। जसरी धन चाहिएको मलाई, त्यसै गरी स्वर्ग वैकुण्ठ मलाई चाहिएको हो। भगवान देवी देवता मलाई चाहिएको हो। मै छैन भने मलाई भगवान के गर्नु, देवी देवता के गर्नु? मेरो लागि चाहिएको हो। जबसम्म म छु तबसम्म इच्छा छ। मेरो लागि चाहिएको सबै। मूल इच्छा मबाट जन्मिन्छ र रहस्य द्रष्टाहरू, जीवनको रहस्यलाई पत्ता लगाउने व्यक्तिहरूले भने यो मलाई चाहिँ छोड, मलाई त्याग। मको मृत्यु चाहिँ वास्तविक मृत्यु, शरीरको मृत्यु होइन वास्तविक मृत्यु। यो त आउने जाने भइरहन्छ। किनभने शरीर मरेर म मर्दिनँ अनि म जस्ता तस्तै हुन्छु, अर्को शरीर लिन्छु, बस सकियो। तर जसले म नै मर्यो, शरीरभित्र रहने म, जसले अहिले मैले म भन्छु, म भनेको शरीर होइन, मेरो खुट्टामा हो होइन, मेरो हातमा हो होइन, मुटुमा हो होइन, कलेजो फोक्सो हो होइन, टाउकोमा हो होइन। विचार गरौँ त, म शरीर होइन, किनभने शरीर मेरो हो। म र मेरोमा फरक छ। म के भन्छु भन्दाखेरि मुटु मेरो, कलेजो मेरो, फोक्सो मेरो, टाउको मेरो, हात मेरो, खुट्टा मेरो, पेट मेरो, जम्मै मेरो, सबलाई मेरो भन्छु। पुरै शरीर कसको? यो शरीर मेरो, म होइन। हामी भन्छौँ पनि त्यही, म होइन, जम्मै मेरो हो। मेरो र ममा व्यापक फरक छ। मेरो किन चाहियो? म भएको कारणले चाहियो। म नभएदेखि मेरोको केही अर्थ छैन। जसरी मृत्युको बेलामा म निस्किन्छु, अब शरीरको केही अर्थ रहेन, मेरोको केही अर्थ रहेन, लगेर जलाइदिन्छन्। म छु त्यसकारण म हुन्जेलसम्म मेरोको महत्त्व छ। यो म जसको लागि सारा चाहियो, पाप पनि मैले मेरो लागि गरेको, धर्म पनि मेरो लागि गरेको, भरको कुरा मेरो लागि। जबसम्म यो म छ तबसम्म समस्या छ। म भनेको मेरो मूल इच्छा, इच्छा भनौँ या म इच्छा भनौँ या इच्छा म हुँ भनौँ, जे भने नि हुन्छ। म नभई इच्छा जन्मिँदैन। मेरो लागि चाहिने रहेछ इच्छाहरू सबै। त्यसकारण सबैभन्दा मूल तत्त्व हो आफू, आफ्नो हुनु। महाभारतमा एउटा बडो गजब प्रसङ्ग आउँछ। भीष्म पितामहको, उहाँको इच्छा मृत्यु। इच्छा मृत्यु भनेको यो समयमा मर्दिनँ, यो समयमा मर्छु भन्ने होइन। इच्छा मृत्युको अर्थ इच्छाको चाहिँ मृत्यु। इच्छै रहेन, अब सकियो। इच्छाको मृत्यु भइसकेपछि व्यक्ति स्वतः सुख दुःखबाट मुक्त भयो। किनभने सुख दुःख दुईटै इच्छाबाट जन्मिन्छन्। इच्छै छैन, न सुख रह्यो न दुःख रह्यो।
मलाई कहीँ जानु छैन, केही हुनु छैन, केही पाउनै छैन। मलाई ध्यान लागोस् नलागोस् त्यो पनि मलाई सरोकारै छैन। सबैप्रति समभाव जे भयो, हर एक परिस्थितिप्रति समभावको साधना गरे व्यक्तिहरूले। के को लागि गरे? मात्रै मको अवसान होस्। म भने के हो? महर्षि पतञ्जलि भन्नुहुन्छ योग चित्तवृत्ति निरोध भनेको के हो भने चित्तको वृत्ति भनेको के हो? सारा इच्छाबाट नै विचार जन्मिने हो। सारा मनका वृत्तिहरू यो इच्छाबाट जन्मिने हो। इच्छा समाप्त भयो, व्यक्ति योगमा उपलब्ध भयो। योग भनेको त्यो अब यहाँनिर भन्दाखेरि अब ईश्वरीय यो समग्रतामा जोडियो भन्दाखेरि पनि बडो अप्ठ्यारो हुन्छ, फेरि पाउने नै कुरा रहन्छ। योग भनेको पाउनु होइन, विलय हुनु, लय हुनु, सक्नु, आफूलाई सिद्ध्याउनु। म पुरै समर्पित हुन्छु, म भएँ शरणागत। त्यसकारण शरणागतिको धेरै ठुलो मूल्य रह्यो। शरणागति भनेको मलाई चढाउनु, मलाई सिद्ध्याउनु। आफू शरण पर्यो, सक्यो, अब म रहिनँ, मेरा इच्छा रहेनन्। अब सब इच्छा मैले छोडिदिएँ, केही पनि छैन, म त शरण परेँ, जस्ताको तस्तै यहीँ छोडिदिएँ आफूलाई। जो व्यक्ति शरण पर्यो उसको के इच्छा रहन्छ? इच्छा र भएको व्यक्ति त शरण पर्नै सक्दैन। यस्तो भए हुन्थ्यो भन्ने चाह हुन्जेलसम्म केही पनि हुँदैन। एउटा श्लोक मैले सुनेको थिएँ, मध्ययुगीन सन्तहरूले गाउनु भएको गीत। उहाँहरूको कविता बडो सुन्दर। चाह गई चिन्ता मिटी। चाहको अर्थ इच्छा। इच्छा सिद्धियो, चिन्ता गयो, अब बाँकी रहेन। चाह गई चिन्ता मिटी, मनुवा बेपरवाह। अब मनुवा अब उसलाई के को परवाह हुन्छ? इच्छै छैन, यस्तो हुनुपर्छ भन्ने नै छैन भनेपछि के को चिन्ता? चाह गई चिन्ता मिटी, मनुवा बेपरवाह, जिसे कुछो न चाहिए वही शहंशाह। जसलाई केही चाहिएन त्यही शहंशाह हो, राजा महाराजा हो। चाहिने मान्छे त भिखारी नै हो। मलाई यो भएन, त्यो भएन, चाहे राजाकै पदमा किन नहोस्। माग छ भने माग कसले माग्छ? भिखारीले माग्ने हो। अब त्यसकारणले यो चाह नै सबैभन्दा समस्या हो, जड हो समस्याको। इच्छा नै समस्याको जड हो र असली मृत्यु भनेको इच्छा मृत्यु हो। इच्छालाई मर्न देऊ, कुनै इच्छा बाँकी नरहोस्। अब यो भन्दाखेरि बडो बुझ्न पनि कठिन हुन्छ, व्यवहारिक रूपमा आउन पनि कठिन हुन्छ। किनभने अब कसरी यस्तो हुन्छ होला, कसरी गर्न सकिएला, मनमा प्रश्न आउला। त्यसकारण दुईटा कुरालाई समाउला। सबैभन्दा पहिला मलाई समाऊ। अहिले त मेरो मृत्युको त कुरै छोडिदेऊ, म नै थाहा छैन, म को हुनै थाहा छैन, म के हुनै थाहा छैन। अनि कसरी शरणागत हुने, कसरी इच्छाको मृत्यु हुने, म नै चिन्या छैन। पहिलो काम आफूलाई चिन्ने, म को हुँ, म के हुँ, आफूलाई जान्ने, आफूतिर फर्किने। आफ्नो मन, आफ्नो विचार, आफ्ना भावनाहरू, आफ्ना गुण, आफ्ना अवगुणहरू आफूलाई जान्दै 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 जाने, भित्र पस्ने। त्यसपछिबाट त्यसको सार, म को हुँ, सारा मेरो लागि चाहिँदो रहेछ। म को हुँ जसले आफूलाई जान्यो त्यही व्यक्तिले मात्रै अब दोस्रो काम गर्न सक्छ, आफ्नो मृत्यु। अब मृत्युमा जान सक्छ। आफ्नै ठेगान छैन, म को हुँ थाहा छैन, अब को मर्ने को बाँच्ने कुरै भएन। र यो मृत्यु चाहिँ अकस्मात हुँदैन, प्रकृतिले मार्दैन। यो प्रकृतिभन्दा पर छ। प्रकृतिले शरीरलाई जन्माउन सक्छ, शरीरलाई मार्न सक्छ। यो प्रकृतिभन्दा पर छ। मलाई यदि मेरो मृत्यु गराउन सक्छु भने मैले मात्रै सक्छु, अरू कसैले सक्दैन, कुनै प्रकृतिले गराउन सक्दैन। मेरो मृत्युलाई निर्माण भन्नुहुन्छ भगवान बुद्ध। ऋषिहरू यसैलाई मोक्ष भन्छन्, भगवान बुद्ध निर्माण भन्नुहुन्छ। किनभने मोक्ष अझ टाढाको विषय हो। मोक्ष भन्दाखेरि पनि म मोक्ष भएँ, म रहन्छु। अब यो त्यसकारण यो मोक्ष भन्नु पनि त्यति
मेल खाँदैन। निर्वाणले छुन खोज्छ। निर्वाणको अर्थ समष्टिमा बिलाए सकियो, म रहिन। जसरी एउटा दियो बलिरहेको थियो, बस नि भयो, सकियो, के पनि छैन। अब निर्वाण समष्टिमा बिलाए भइदियो, केही रहेन। यो अन्तिम मोक्ष। मोक्ष भनेको मेरो नरहनु। त्यसको लागि दुईटा मात्रै बाटो। अब बुझे पनि नबुझे पनि प्रश्न आएपछि मैले जवाफ दिनु पर्यो। अब हामीलाई व्यावहारिक रूपमा अहिले तत्क्षण यो प्रयोगमा नआउन सक्ला, तर प्रयोग गर्दै गएपछि अचम्म लाग्छ, आश्चर्य लाग्छ। यो कुरा अलिकति पछाडि गएर चाहिँ प्रयोग गर्न थालेपछि, साधना गर्न थालेपछि अनि आफैलाई रमाइलो लाग्छ। ए हो रहेछ त। त्यसको लागि के भने पहिलो काम म को हुँ जान्ने, आफूतिर फर्किने, आफूलाई ध्यान दिने। आफूलाईको अर्थ शरीरलाई मात्रै होइन, शरीरभन्दा भित्र रहने म छु नि, त्यो ममा ध्यान दिने, ममा स्थिर रहने र मको अनुभूति पूर्ण रूपमा भइसकेपछि अब मलाई तिरोहित गर्ने फरक प्रकारको ज्ञान भित्रै प्राप्त हुन्छ, बाहिर कसैले सिकाउनु पर्दैन। मको मृत्यु कसरी हुन्छ त्यो ज्ञान बाहिरबाट सिकाउन सकिँदैन। जुन बेलामा व्यक्तिले आफूलाई जान्यो, आत्मा ज्ञान भयो, परमात्मामा स्वतः ऊ विलय हुन्छ। त्यो विलय हुने ज्ञान भित्रै प्राप्त गर्छ। त्यसकारण म बार बार भन्छु, त गुरुभित्र छ है, बाहिरको गुरु होइन। बाहिरको गुरु त अलिकति भित्र जा भनेर धकेल्ने मात्रै हो, बाटो देखाउने मात्रै हो। असली गुरु तपाईँभित्र छ, जसले निर्माणमा लिएर जान सक्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।